आखिर वान नेसन वान इलेक्सन एक राष्ट्र एक चुनाव भनेको के हो, यो विषय आज किन चर्चाको विषय बन्दै गइरहेको छ र यदि लागू भए यसको फाइदा के छ अनि बेफाइदा के हुन सक्छ, यी सबै विषयहरू समेटेर तयार पारिएको यस विशेष र छोटो रिपोर्टमा यहाँहरू सबैलाई स्वागत छ। म पल राई। गत बिहिबार पार्लियामेन्ट्री अफेयर्स मिनिस्टर प्रहलाद जोशीले सेप्टेम्बर 18 देखि 22 सम्म संसदको विशेष सत्र बोलाएको जानकारी अनि शुक्रबार केन्द्र सरकारले वान नेसन वान इलेक्सन एक राष्ट्र एक चुनाव लागू सम्बन्धी सम्भावना खोज्न कमिटी गठन गरे पश्चात यस विषयमा राष्ट्रिय अनि राज्य स्तरीय रूपमा चर्चा सुरु भएको छ। सरल भाषामा भन्नुपर्दा वान नेसन वान इलेक्सन भनेको राष्ट्रिय संसद, राज्य विधानसभा र लोकल बडिजमा प्रतिनिधिहरूको चुनाव एकैचोटि एकै समयमा गरिने व्यवस्था हो। सिक्किम राज्यमा प्राय लोकसभा र विधानसभाको चुनाव एकै समय गरिन्छ र लोकल बडिजको चुनावमा मात्र भिन्नता छ, तर अन्य धेरै राज्यहरूमा भिन्न भिन्न समयमा लोकसभा अनि विधानसभाको चुनाव हुने गर्छ। तर एक राष्ट्र एक चुनावको सिस्टम नयाँ भने होइन। भारत गणतन्त्र भए पश्चात धेरै वर्ष राष्ट्रिय अनि राज्य स्तरीय चुनावहरू एकैसाथ एकैचोटि गरिन्थ्यो। तर 1967 देखि केही राज्यका विधानसभाहरू प्रिमेच्योरली भङ्ग हुन थाले र 1970 मा लोकसभाको विघटन पश्चात राष्ट्रिय संसद र राज्य विधानसभाको चुनावहरूमा भिन्न भिन्नै समयमा हुन थाल्यो। समय समयमा सबै चुनावहरू एकैचोटि गराउने प्रयासहरू गरियो, तर सबै असफल रह्यो। एक राष्ट्र एक चुनाव गर्नुको फाइदा के छ? यो व्यवस्थामा चुनाव गर्दा धेरै फाइदा भएको जानकारहरू बताउँछन्। विधानसभा चुनाव र राष्ट्रिय संसदको चुनावहरू गराउँदा हजारौं करोडको खर्च हुने गर्छ। 2019 को लोकसभाको चुनावमा मात्र 60,000 करोड खर्च भएको थियो। एकसाथ सबै चुनाव गर्दा खर्चमा कटौती हुने जानकार बताउँछन्। सालैभरि देशको कुनै न कुनै राज्यमा चुनाव भएको हुनाले विकासको काम अनि योजना बनाउने प्रक्रिया प्रभावित हुने गर्छ र राजनीतिक दलहरू डेभलपमेन्टल कामहरू छोडी चुनाव जित्ने होडमा लाग्ने गर्छ। तर एकै समयमा राष्ट्रिय संसद अनि राज्य विधानसभाको चुनाव भए राजनीतिक दलहरू विकासको काममा ध्यान दिन सक्छन्। एकसाथ चुनाव भए देश अनि राज्यमा स्टेबल गभर्नमेन्ट्सहरू गठन हुने र केन्द्र अनि राज्यको सरकारहरूको एकैचोटि कार्यकाल सुरु भएको हुनाले पोलिसी निर्धारण र तालमेलमा सहयोग पुग्ने बताउँछन्। साथै मतदाताहरूलाई आफ्नो सबै काम छोडी घरिघरि मत खसाल्न जान नपर्ने स्थिति सृजना हुने सम्भावना राखिएको छ। तर कतिपयको यस विपरीतको धारणा छ। एकैचोटि राष्ट्रिय अनि राज्य स्तरीय चुनाव गराउँदा राज्यको सानो सानो मुद्दाहरूमाथि राष्ट्रिय मुद्दाहरू हावी हुने र पछि गएर क्षेत्रीय राजनीतिक दलहरूको अस्तित्व नै नरहने, जसले गर्दा केही राष्ट्रिय दलहरूको मात्र वर्चस्व रहने बताउँछन्। मतदाताहरूले राज्य अनि राष्ट्रिय मुद्दाको एकैचोटि अध्ययन गरी मतदान गर्ने स्थिति सृजना हुन सक्छ। साथै एकैचोटि राष्ट्रिय अनि राज्य स्तरीय चुनाव गराउँदा प्रशासनिक र लजिस्टिकल समस्याहरू आउन सक्ने पनि बताउँछन्। सो व्यवस्था अपनाए नयाँ युवा राजनीतिज्ञहरू र राजनीतिक दलहरू अघि आउन गाह्रो पर्ने पनि कोही बताउँछन्। 2014 मा भारतीय जनता पार्टीको सरकार सत्तामा आए पश्चात एक राष्ट्र एक चुनाव गराउने विषयले जोड पक्रेको र समय समयमा सो व्यवस्था लागू सम्बन्धी अध्ययनको लागि केही कमिटीहरू पनि गठन गरिएको थियो। सेप्टेम्बर 1 मा गठन गरिएको सो कमिटी यसै श्रृङ्खलामा पर्छ। कमिटी पूर्व राष्ट्रपति रामनाथ कोविन्दको अध्यक्षतामा गठन भएको छ भने होम मिनिस्टर अमित शाह, कांग्रेस नेता अधीर रंजन चौधरी, राज्यसभाका पूर्व विपक्षीका नेता गुलाम नबी आजाद, फाइनेन्स कमिसनका पूर्व अध्यक्ष एनके सिंह, सिनियर एडभोकेट हरीश साल्वे, पूर्व चीफ विजिलेन्स कमिश्नर सञ्जय कोठारी सामेल छन्। कमिटीको मिटिङ्सहरूमा ल मिनिस्टर अर्जुन राम मेघवाल स्पेशल इन्भाइटी रहनेछन्। यहाँ तपाईहरूलाई यो पनि जानकारी गराउन चाहन्छु कि सो कमिटीमा एक मात्र विपक्षी दलका नेता अधीर रंजन चौधरीले भने आफू सो कमिटीमा सामेल नहुन चाहेको बताएका छन्। अब आउँ कि वान नेसन वान इलेक्सन सम्भव छ। कागजी रूपमा सम्भव देखिए पनि वास्तविकतामा उतार्न धेरै नै कठिन छ।
पहिलो अडचन नै भारतको संविधान हो र यसमा कम्तीमा पनि 5 वटा धाराको र रिप्रेजेन्टेसन अफ पिपल्स एक्ट 1951 मा ठूलो संशोधन गर्नुपर्ने हुन्छ। भारत एक फेडरल राष्ट्र भएको हुनाले गरिएको सो संशोधनलाई सबै साना ठूला मान्यता प्राप्त राजनीतिक दलहरूले समर्थन दिनुपर्ने हुन्छ भने राज्य विधानसभाहरूको समर्थन पनि आवश्यक हुनेछ, जो भारतको अहिलेको राजनीतिक स्थितिलाई हेर्दा कठिन मात्र होइन असम्भव नै देखिन्छ। साथै जबसम्म संविधानको आर्टिकल 356 धारा 356 छ, जसले केन्द्र सरकारलाई राज्य सरकार बर्खास्त गर्ने शक्ति दिएको छ, त्यो रहन्छ तबसम्म वान नेसन वान इलेक्सन सम्भव नै हुने छैन। चुनावको समय प्रयोग गरिने इलेक्ट्रोनिक भोटिङ मसिन्सको लाइफ स्प्यान केवल 15 वर्ष भएको हुनाले 15 वर्षमा 3 पल्ट मात्र प्रयोग गर्न सकिने, जसको कारणले प्रत्येक चुनावमा हजारौं करोडको थप खर्च हुने सम्भावना राखिएको छ। यदि चुनावमा कुनै पनि दलले बहुमत नल्याए वान नेसन वान इलेक्सनको मतलब नै नरहने बताइएको छ। विपक्षी राजनीतिक दलहरूले सो कमिटी मोदी सरकारको लोकसभा चुनाव अघि आँखा छल्ने षड्यन्त्र बताइरहेका छन् भने सरकारले आफ्नो विफलता लुकाउन यस्तो असम्भव कार्यहरू अघि लिइरहेको बताइरहेका छन्। गठन गरिएको कमिटीले कानुनविद, राजनीतिज्ञ र राजनीतिक दलहरूसँग विमर्श गरी रिपोर्ट तयार गर्न भनी केन्द्र सरकारले निर्देशन दिएको छ र वर्तमान परिस्थितिहरूलाई हेर्दा आउने संसदको विशेष सत्रमा यस विषयमा रिपोर्ट पेश हुन र चर्चा हुन असम्भव नै देखिन्छ। सम्पूर्ण डेभलपमेन्ट्सहरूमा हाम्रो नजर रहनेछ। हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।